यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में फिटनेस चॉइस हेल्दी लाइफ जीवा एंड लाइफ टू योर स्टाइल वेलनेस मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नेपालमा आइतबार थप 2942 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2942 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1698 जनामा कोरोना देखिएको छ, जस अनुसार काठमाडौँमा 1469, भक्तपुरमा 900 र ललितपुरमा 130 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने हाल कोरोनाका कारण 739 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार आइतबार थप 2,326 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 92,166 जना संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 39,341 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 12,933 छ। प्रदेश एकमा 1,199, प्रदेश दुईमा 520, बागमती प्रदेशमा 7,650, गण्डकी प्रदेशमा 812, लुम्बिनी प्रदेशमा 1,936, कर्णाली प्रदेशमा 418, सुदूरपश्चिम प्रदेशमा 398 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश एकमा 4,120, प्रदेश दुईमा 814, बागमती प्रदेशमा 16,765, गण्डकी प्रदेशमा 930, लुम्बिनी प्रदेशमा 2,281, कर्णाली प्रदेशमा 808, सुदूरपश्चिम प्रदेशमा 690 जना गरी जम्मा 26,408। नेपालमा आजको पिसिआर 14,875 गरी जम्मा 12,83,354 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,942 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1,469, भक्तपुरमा 900 र ललितपुरमा 130 गरी जम्मा संक्रमितको संख्या 1,698 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,831 रहेको छ। प्रदेशअनुसार प्रदेश एकमा 445, प्रदेश दुईमा 82, बागमती प्रदेशमा 301, गण्डकी प्रदेशमा 675, लुम्बिनी प्रदेशमा 1,372, कर्णाली प्रदेशमा 469 र सुदूरपश्चिम प्रदेशमा 1,505 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू 2,326 हुनुहुन्छ र टोटल डिस्चार्ज 92,166। प्रदेश एकबाट 7,934, दुईबाट 15,570, बागमती प्रदेश 40,244, गण्डकी प्रदेश 4,787, कर्णाली प्रदेशमा 3,868, सुदूरपश्चिम प्रदेशमा 7,887। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.7% छ। हाल सक्रिय संक्रमितको संख्या 39,341 रहेको छ। त्यस्तै होम आइसोलेसनमा 26,408 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 12,933 जना रहेका छन्। नेपालमा हालसम्म 12,83,354 पीसीआर परीक्षण गरिएको छ। सरकारी सबै निजी सामुदायिक तथा मेडिकल कलेज तथा सरकारी अस्पतालले कुल शैयाको 50% शैया कोभिडका बिरामीको लागि छुट्याउने निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइसीयू लगायतका सबै प्रकारका पूर्वाधारहरू कोभिडका बिरामीका लागि छुट्याउन निर्देशन दिएको र यो निर्णय सरकारी अस्पतालका हकमा पनि लागू हुने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसअघि निजी सरकारी र सामुदायिकमा 20% र मेडिकल कलेजले 33% शैया छुट्याउनु पर्ने व्यवस्था थियो। त्यस्तै गौतमले कोभिडको रूपमा सूचीकृत अस्पतालहरूले फार्मेसीबाट रेमडेसिभिर औषधि बिक्री वितरण गर्ने व्यवस्था मिलाइदिएको बताउनुभयो। उहाँले अब अग्रपङ्क्तिमा खटिएकाहरूको परीक्षण र उपचार मात्रै सरकारले गर्ने निर्णय भएको जानकारी दिनुभयो। तर विपन्न वर्ग तथा अति अशक्तको कोरोना परीक्षण उपचार भने सरकारले गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। अस्पताल शैया सम्बन्धी हालको व्यवस्था अनुसार निजी सहकारी सामुदायिक अस्पतालमा 20% शैया
तथा मेडिकल कलेजहरूले 33% शैया कोविड 19 का लागि छुट्याउने निर्णय भएकोमा सो निर्णय परिवर्तन गरी अब उपरान्त सबै निजी सहकारी सामुदायिक अस्पताल सरकारी अस्पताल तथा मेडिकल कलेजहरूले हाललाई कम्तीमा 50% सबै किसिमका शैया आइसियू लगायतका पूर्वाधारहरू कोविड 19 को व्यवस्थापनमा का लागि छुट्याउनु पर्ने निर्णय भएको छ। संक्रमितहरूको डिस्चार्ज सम्बन्धमा भएको हालको व्यवस्था अनुसार 14 दिनमा लक्षण नभएका तथा लक्षण हराएको 3 दिन भएका व्यक्तिहरूलाई डिस्चार्ज गर्ने भनिएकोमा अब उपरान्त पछिल्लो 3 दिन चिन्ह र लक्षण नभएमा 10 दिनमा डिस्चार्ज गर्ने। यसरी डिस्चार्ज भएका व्यक्ति होम आइसोलेसनमा कम्तीमा 7 दिन अनिवार्य रूपले बस्ने सुनिश्चित गर्ने। आर्थिक रूपले विपन्न अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू असहाय एकल महिला अति अपाङ्गता भएका नागरिकहरू ज्येष्ठ नागरिक अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू सरसफाई कर्मचारीहरू सुरक्षाकर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निःशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गर्ने गराउने निर्णय भएको छ। यो निर्णय आजै 2077 कार्तिक 2 गतेबाट भर्ना तथा परीक्षण हुनेहरूमा सबै किसिमका सरकारी गैर सरकारी अस्पताल तथा प्रयोगशालाहरूमा लागू हुनेछ। नम्बर 3, अग्रपङ्क्तिमा काम गर्ने व्यक्तिहरूको क्वारेन्टिन सम्बन्धी हालको व्यवस्था अनुसार चिकित्सक स्वास्थ्यकर्मी तथा सहयोगी कर्मचारीहरू 7 दिनको ड्युटीपछि 7 दिनको क्वारेन्टिन बस्ने व्यवस्थालाई परिवर्तन गरी चिकित्सक स्वास्थ्यकर्मी तथा सहयोगी कर्मचारीहरू 7 दिनको ड्युटीमा वा ड्युटीपछि कोभिड-19 को चिन्ह तथा लक्षणहरू देखिएमा मात्र 7 दिन क्वारेन्टिनमा बस्ने व्यवस्था गर्ने। नम्बर 4, यसअघि सरकारले कोरोना संक्रमितको निशुल्क परीक्षण तथा उपचार गर्दै आएको थियो। उहाँले नवमी दशमी र एकादशीका दिन नयाँ कोरोना पीसीआर परीक्षण नहुने तर प्रयोगशालाले चाप अनुसार काम गराउने व्यवस्था मिलाउन निर्देशन दिने निर्णय भएको पनि बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले काठमाडौँको निजी अस्पतालभित्र सञ्चालनमा रहेका औषधि पसलहरूको अनुगमन गरेको छ। प्रशासन कार्यालयका सहायक सिडिओको नेतृत्वको टोलीले आइतबार काठमाडौँको भरोसा अस्पताल भेनेस अस्पताल एभरेस्ट अस्पतालभित्र सञ्चालनमा रहेको औषधि पसलहरूको अनुगमन गरेको हो। सो क्रममा औषधिको व्यवस्थापन म्याद भए नभएको र बिक्रीको अवस्थाका बारेमा अनुगमन टोलीले जानकारी लिएको थियो। अनुगमन टोलीले म्याद भएको र नभएको औषधि छुट्याएको औषधि पसलभित्र फोहोर रहेको पाएको थियो। प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले औषधि पसलहरूमा देखिएको त्रुटिहरू सच्याउनका लागि निर्देशन दिएको जानकारी दिनुभयो। एक हप्ताभित्र सुधार गरेर प्रशासनमा जानकारी गराउन भनिएको उहाँले बताउनुभयो। खास हामीले चाहिँ यो मेडिकल लाइनको हेरेका छौँ होइन, यसमा चाहिँ सुधार उन्मुख उहाँहरूलाई सुझाव दिएका छौँ, लिखित रूपमै हामीले सुझाव दिएका छौँ र केही केही ठाउँहरूमा चाहिँ अलिकति समस्या देखिएको जस्तो भए तापनि तुलनात्मक रूपमा उहाँहरूले इम्प्रुभ गर्न सक्ने खाले भएको हुनाले चाहिँ एक हप्ताभित्र सुधार गरेर जानकारी दिनुहोस् भन्ने खाले छ। र आजको हेर्दा समग्रमा त्यति नराम्रो त देखिएन, तर दुई चारवटा कुराहरू जुन उहाँहरूले चाहिँ एक्सपायर सामानहरूको चाहिँ समयमै व्यवस्थापन छुट्याउनु भएको छ, तर त्यसको व्यवस्थापन चाहिँ समयमै गर्नु नसकेको जस्तो एक दुई ठाउँमा देखियो। अरू समग्रमा ठिकै छ।
जस्तो अब जिल्ला प्रशासन कार्यालयले चाहिँ खाद्य अनि यातायात र यो हस्पिटल मेडिकल लाइनको सेनिटाइजर लगाय स्वास्थ्य उपकरणहरूको चाहिँ अनुगमन गर्न सुरु गरिसकेका छौँ। अस्ति पनि हामी केही ठाउँमा गयौँ र हामी आउँछौँ पनि, र यसले चाहिँ कसो छ त भन्दा जसलाई अनुगमन गर्यो मलाई मात्रै हो उसलाई होइन भन्ने होइन, यो समग्रको एउटा चाहिँ सिम्बोलिक रूपमा हामीले अनुगमन गरेका छौँ र ती ठाउँहरूमा छुटेका ठाउँहरूमा पनि हामी जानकारी नदिकन जान्छौँ। र आजको अनुगमनमा चाहिँ विशेष गरेर स्वास्थ्यकै साथीलाई हामीले लिएर हिँडेको हुनाले चाहिँ उहाँले बढी ती विषयहरूमा चाहिँ बढी सुझाव पनि दिनुभएको छ र आशा लाग्छ यसले अरूलाई पनि सुध्रिनको लागि चाहिँ सहयोग गर्नेछ। म्याद सकिएका औषधिको व्यवस्थापनमा पनि औषधि पसलहरूको कमजोरी देखिएको अनुगमन टोलीले जनाएको छ। प्रशासन कार्यालयले खाद्य यातायात र औषधि क्षेत्रको अनुगमनलाई तीव्रता दिएको छ। बडा दशैंको दोस्रो दिन आइतबार ब्रह्मचारिणी भगवतीको पूजा आराधना गरी मनाइएको छ। बडा दशैं अन्तर्गत दोस्रो दिनमा देवी दुर्गाका स्वरूप मध्ये ब्रह्मचारिणी भगवतीको पूजा गरिएको हो। घट स्थापना गरेसँगै नवदुर्गाका 9 रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रमा 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्ड, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र 9 दिन सिद्धिदार्थीको पूजा गर्ने गरिन्छ। विगत वर्षहरूमा नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्ने गरे तापनि यस वर्ष कोरोना भाइरसको संक्रमण जोखिमका कारण सरकारले सर्वसाधारणका लागि मन्दिरहरू नखोल्ने निर्णय गरेकोले शक्तिपीठहरूमा भक्तजनहरूको उपस्थिति नगण्य मात्रामा रहेको छ। विगत वर्षमा काठमाडौँको गुहेश्वरी, मैती देवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रेणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्थ्यो। ब्रह्मचारिणी अर्थात् तपको आचरण गर्ने यी देवीकी उपासनाले मनुष्यमा तप, त्याग, वैराग्य र सदाचार संयमको वृद्धि हुन्छ भन्ने मान्यता छ। विगतमा दशैंका लागि काठमाडौँमा खसी बोकाको माग 50% बढ्दै आएकोमा यस वर्षको दशैंमा खासै माग नबढेको देखिएको छ। कोरोना महामारीका कारण अधिकांश मानिसले पहिलेदेखि नै गाउँमा गएका र काठमाडौँमा समेत खासै चहल पहल नभएकाले माग धेरै नबढ्ने आङ्कल व्यवसायहरूले गरेका हुन्। काठमाडौँको ठुलो खसी बोका बजारका रूपमा लिइने कलङ्की खसी बजारका व्यवसायीले काठमाडौँमा खासै खसी बोकाको माग नबढ्ने आङ्कल गरिएको बताएका छन्। कलङ्की खसी बजारका चौपाए खरिद बिक्री प्रालीका अध्यक्ष जनक कुमार खड्काले यस वर्ष दशैंमा पनि सामान्य अवस्थाको जस्तै खसी बोकाको माग रहने आङ्कल गरिएको बताउनुभयो। कलङ्की खसी बजारबाट सामान्य अवस्थामा मासिक औसत 40,000 खसी बोका बिक्री हुने गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि कार्तिक 3 काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका तथा च्याङ्रा बिक्री गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान मुलुकको विकासमा केन्द्रित रहेको बताउनु भएको छ। आइतबार झापाको दमक नगरपालिकामा दमक अस्पताल भवनको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कोरोनाका कारण विकास प्रयासमा केही व्यवधान खडा भए पनि विभिन्न ठाउँमा शिलान्यास र सरकारी भवनहरू निर्माण भइरहेको बताउनु भएको हो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, तुइन व्यवस्थापन भएको लगायतका कामहरू भएको जानकारी पनि दिनुभयो। सरकारले कुरा मात्र नगरेको र काम पनि गरेको भन्दै प्रधानमन्त्री ओलीले राम्रा कामबाट आत्तिएकाहरू नकारात्मक अफवाह फैलाउने गरेको बताउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले कोरोना संक्रमण फैलने दर रोक्न र यसलाई निर्मूल गर्न सरकार लागि परेको उल्लेख गर्नुभयो। अस्पतालहरूको निर्माण, सरकारी कार्यालयहरूको निर्माण, प्रहरी कार्यालयहरूको निर्माण अथवा यस्ता अनेक कामहरू, सेनाका कार्यालयहरूको निर्माण लगायतका अनेक कामहरू, रानी पोखरीको निर्माण, धरहराको निर्माण आदि, धरहरा 21 तलाको बन्दैछ, त्यसमध्ये 16 तला बनिसकेका छ। रानी पोखरीको उद्घाटन 3-4 दिनभित्रमा हामी गर्दैछौँ तयार भएर। यसरी हामीले तीव्र गतिमा विकास गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ सबैलाई, हामीले दमक चिसापानी बाटो निर्माण गरिरहेका छौँ, अरू बाटाहरू निर्माण गरिरहेका छौँ। विद्युतीकरण लगभग अहिले झापामा विद्युतीकरणको समस्या टुङ्गिएको होला भन्ने ठान्छु सबैतिर। यदि कहीँ कतै पनि पुग्न बाँकी छ भने त्यहाँ पुर्याइनेछ। खाने पानीको प्रबन्ध पहिले कहिल्यै भन्दा विकासमा अगाडि र सुविधा सम्पन्न बनाउने कुरामा वर्तमान सरकारले महत्त्वका साथ ध्यान दिएको छ र विकासका क्रमहरू अगाडि बढेका छन्।
हामीले यस बीचमा यी दुई अढाई वर्षको समयमा कोरोनाका बावजुद लगभग 4,000 किलोमिटर सडक निर्माण गरेका छौँ। कालोपत्रे सडकहरू, डबल लेनका, फोर लेनका, सिक्स लेनका सडकहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी पक्की पुलहरू, सडक पुलहरू निर्माण गरेका छौँ। झोलुङ्गे पुललाई पूर्ण रूपमा ट्विनलाई विस्थापित गरेर झोलुङ्गे पुल स्थापना गरेका छौँ। पर्यटकीय गन्तव्यहरूको पुनर्निर्माण गर्ने, तिनीहरूलाई बढावा दिने कामहरू गरेका छौँ। र साना मसिना कामहरू, अहिले सडकमा रहेका सहयोगापेक्षी मानवहरूलाई व्यवस्था गर्ने कुरा, सडक बालबालिका रहन नदिने कुरा, सडकमा भिकमङ्गा हुन नदिने कुरा, यी कुराहरूमा सरकारले खालि कुरा मात्रै गरेको छैन, काम पनि गरेको छ। कहिले कहिले नकारात्मक प्रवृत्तिका नकारात्मक टिप्पणीहरू र स्वर तपाईँहरूले सुनेको हुनसक्छ, सुनिरहेको हुनसक्छ। म आग्रह गर्न चाहन्छु, त्यो नकारात्मक प्रवृत्ति राम्रा कामहरूबाट आत्तिएको। अहिले केही महिना कोभिड-19ले हाम्रा विकासका प्रयासहरूलाई केही मत्थर पारेपछि, धिमा गतिमा झारेपछि त्यस्ता तत्त्वहरूले भन्ने मौका बढी पाएका छन्। तर यो अहिलेको सरकारको कमजोरी होइन, यो विश्वव्यापी महामारीले दुनियाँकै अर्थतन्त्रमा गम्भीर धक्का पारेका छ। गैर जिम्मेवार तरिकाले भड्काउने त्यस्ता तत्त्वहरूको बिगबिगी जस्ता कुराहरूले गर्दाखेरि हामीले सुरुदेखि जसरी नियन्त्रण गरेर ल्याएका थियौँ, अलिक पछि आउँदाखेरि त्यही तहमा नियन्त्रण गर्न कठिनाइ भयो, जसले गर्दा सङ्क्रमणको दर फैलिएको छ। तर हामी यस सङ्क्रमणको दर फैलिँदो क्रमलाई रोकेर यसलाई न्यूनीकरण गर्दै नियन्त्रण गर्ने र समाधान गर्ने दिशामा योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। उहाँले सुरुमा कोरोना नियन्त्रण गर्न सकिए पनि पछिल्लो अवस्थामा फैलिरहेको पनि बताउनुभयो। यातायात व्यवस्था विभागले लामो तथा मध्यम दूरीमा यात्रा गर्दा फेस सिट भाइजर लगाउन यात्रुलाई आग्रह गरेको छ। कोरोना भाइरसको जोखिमसँगै दशैंमा ओहोर दोहोर गर्नेको संख्या पनि बढ्ने भएकाले फेस सिट अनिवार्य लगाउन आग्रह गरेको विभागले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन यात्रु आफै सचेत हुनुपर्ने विभागको भनाइ छ। त्यस्तै विभागले सबै सिटमा यात्रु बोक्न पाइने नियम भएकाले बढी भाडा नतिर्न पनि यात्रुलाई आग्रह गरेको छ। सरकारले यसअघि आधा सिटमा मात्रै यात्रु बोक्दा साबिकको भाडामा 50% भाडा लिन पाउने व्यवस्था गरेको थियो, तर विभागले एक सूचना जारी गर्दै सो नियम खारेज भइसकेको र साबिककै दरमा भाडा तिर्नुपर्ने बताएको छ। भाडा लिने यात्रुलाई ठग्नेलाई कारवाही हुने विभागले जनाएको छ। नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार तोलामा 94,500 रुपियाँमा कारोबार भएको छापाउला सुन सामान्य बढेर 94,900 रुपियाँ पुगेको हो। यस्तै तेजापी सुन तोलामा 94,400 रुपियाँमा कारोबार भएको छ। यसैबीच चाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार तोलामा 1200 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य सोही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विनिमय दरका अनुसार अमेरिकी डलर एकको खरिदर 117.05 रुपियाँ र बिक्री दर 117.65 रुपियाँ रहेको छ। यस्तै युरो एकको खरिदर 137.12 रुपियाँ र बिक्री दर 137.82 रुपियाँ रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यसै गरी पाउन्ड एकको खरिदर 151.56 रुपियाँ र बिक्री दर 152.33 रुपियाँ रहेको छ। कार्तिक महिनाको पहिलो कारोबारको दिन आइतबार शेयर बजार 5.66 अङ्कले घटेर बन्द भएको छ। यो दिन परिसूचक 1,556.80 बिन्दुमा बन्द भएको, ठूला कम्पनीहरूको मात्र कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 1.81 अङ्क घटेर 308.27 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिन बिहिबार बजार 1,562.46 बिन्दुमा बन्द भएको थियो। बिहिबार बजार 1.29 अङ्कले बढेको थियो। नयाँ अर्थमन्त्री विष्णु प्रसाद पौडेलको पुनः आगमनले उत्साहित भएका लगानीकर्ताहरू आइतबारको कारोबारमा भने पर्खर हेरको अवस्थामा रहेको देखिएको छ। लाइफ ओके समाचारको साथमा
फिटनेस चोइस हेल्दी लाइफ जीवा एंड लाइफ टू योर स्टाइल वेलनेस मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ।